नमस्ते साथीहरू, तपाईँहरूलाई वेलकम छ हाम्रो गyan युट्युब च्यानलमा। र हामी आज तपाईँहरूलाई चाहिँ ग्राम नम्बर बेन्जामिन ग्राम अनुसार चाहिँ कुन चाहिँ अन्डरभ्यालुड छ कम्पनीहरू त्यो देखाउन गइरहेका छौँ। र अहिलेको समयमा लिन सकिने अन्डरभ्यालुड भएका कम्पनीहरू आज हामी हेर्नेछौँ। त्यसको लागि तपाईँहरू नेप्से अल्फाको होम पेजमा आउनुहोला। होम पेजमा आएपछि ट्रेडिङ सिग्नलमा आउनुहोला र यसको तपाईँको फन्डामेन्टल सिग्नलमा आउनुहोला है। फन्डामेन्टल सिग्नलमा आइसकेपछि यस्तो इन्टरफेस खुल्ने गर्दछ। यहाँनिर सिम्बलमा तपाईँको कम्पनीको सिम्बल हुन्छ र त्यसको समरी हो। तपाईँले यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ यो बुलिसमा छ कि बेयरिसमा छ है। फाइनेन्सियली स्ट्रेङ्थहरू पनि हेर्न सक्नुहुन्छ, सेक्टरहरू यहाँ छ। र हामीले आज मेन हेर्न भनेको यसलाई यति गरेर यहाँ डिस्काउन्ट फ्रम ग्राम नम्बर भनेको छौँ है। यो ग्रामले भने अनुसारको चाहिँ यदि कम्पनीहरू हामीले छान्यौँ भने फ्युचरको लागि लङ टर्मको लागि चाहिँ 99% सक्सेस हुने गर्छ। लसको चान्स 99% कम हुन्छ। त्यसैले आज कुन चाहिँ अन्डर भ्यालु छ त भन्ने कुराहरू हेर्नेछौँ। त्यसको लागि हामीले एउटा एडिबिएल कमर्सियल ब्याङ्कबाट रहेछ र हामीले यहाँ नेक्स्ट गर्दै जाउँ। तपाईँको नेक्स्ट गर्दै जाँदाखेरि एउटा ग्लोबल आइएमए आउँदो रहेछ र ग्लोबल आइएमए आएपछि तपाईँको यहाँबाट नेक्स्ट गर्दै जाँदाखेरि यहाँ तपाईँको एनआइएमबी आएको छ होइन। 13मा के थियो त भन्दाखेरि एनबिएल पनि रहेछ -1 पोइन्टले। नेक्स्ट गर्दैछौँ र तपाईँको एउटा एनएलओ यो जुन कारोबारै हुँदैन र अर्को तपाईँको प्रभुमा चाहिँ कमर्सियल ब्याङ्क -8ले यो पनि अन्डरभ्यालुड रहेको छ। र तपाईँले यसरी हेर्दै जानु भने यो 25 नम्बरसम्ममा कुन देखाउँछ हरियो भएकोलाई चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले एउटा पिबीको रूपमा पनि हेर्न चाह्यौँ भने हामीले हेर्न सक्नुहुन्छ। पिबी चाहिँ तपाईँको 1.5सम्म भएको राम्रो हुन्छ, जुनमा चाहिँ तपाईँको एनएलओ त अब हाम्रो यो कारोबार हुँदैन। र एनबिएल भनेको 1.1 यो ठिकै छ। एनआइएमबी पनि 1.3 छ र तपाईँको यहाँनिर एडिबिएल कमर्सियल ब्याङ्कको 1.5, ग्लोबल आइएमएको 1.5 र प्रभु 1.5 भनेको यिनीहरूलाई पनि हामीले लिन सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ एनआइएमबी चाहिँ बोनस नदिने भएकोले हामीले ग्लोबल आइएमए प्रभुहरूमा लिन सकिन्छ है। र लङ टर्मको लागि पनि तपाईँले हेर्दै हुनुहुन्छ भने यिनीहरूबाट एउटा लिन सक्नुहुनेछ, जुन चाहिँ तपाईँहरूलाई भविष्यमा प्रफिट मुनाफा धेरै दिनेछ। अब हामी अर्को हेर्न गइरहेको छौँ, जुन चाहिँ हाइबेटा सर्ट टर्मको लागि चाहिँ गर्नुपर्ने, जुन चाहिँ तपाईँको हामी यहाँनिर जानेछौँ। र तपाईँको यहाँनिर हामी यसको होम पेजमा गएर सिधै तल जानेछौँ। होम पेजमा गएपछि तपाईँहरू इन्टरफेस खोल्छ। यसको चाहिँ यहाँ तलनिर गएर जुन यहाँनिर तपाईँको यहाँ डेली नेप्से समरीमा जानु होला। यहाँ गएपछि तपाईँको यस्तो इन्टरफेस हुन्छ, जुन चाहिँ तपाईँको यो हाई अल्फा जुन यो चाहिँ लङ टर्मको लागि हेर्ने गरिन्छ भने हाई बेटा चाहिँ सर्ट टर्मको लागि गर्ने गरिन्छ, जुनमा चाहिँ एकदम भोलेटाइल हुने गर्दछ कम्पनीहरू। यो 3 मन्थ जुन चाहिँ तपाईँको अहिले हाम्रो एचआइडिसिएल रहेको छ भनेपछि अर्को एकेपिएल एनएफएस यस्तै तरिकाले रहेको छ। र यहाँनिर तपाईँले स्किप गरेर पनि हेर्न सक्नुहुन्छ यतिसम्म है। हाइबेटाहरू चाहिँ तपाईँको 2देखि 1 पोइन्टसम्मको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो तल कुन त्यति राम्रो हुन्न। त्यही भएर तपाईँहरूले यसमा चाहिँ यो एचआइडिसिएल भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा परेछ भने यसको लेटेस्ट एलटिपी भनेको 269.5 रुपियाँ छ भने त्यो डेली चेन्ज यतिले भइरहेछ। तर यसको हाई बेटा भनेको एकदमै 1.77 रहेछ। त्यसको मतलब चाहिँ तपाईँको नेप्से 1 पोइन्टले बढ्छ भने एचआइडिसिएल चाहिँ 1.77ले बढ्छ भन्नुको अर्थ यतिको भोलेटाइल छ, त्यसमा उतार चढाव हुने गर्छ। त्यसैले यो सर्ट टर्ममा चाहिँ गर्नलाई हामीलाई फाइदा हुने गर्छ। जुनको 52 विक्स भनेको 344.5 छ भने लो चाहिँ 156.6 रहेको छ। भोल्युम पनि हेर्न सक्नुहुनेछ। त्यसरी नै तपाईँहरूले थोरै सर्ट टर्मको लागि चाहिँ यो हेरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। र यसमा कुन अवस्थामा किन्ने बेच्ने भन्नाले चाहिँ हामीले टेक्निकल
चार्टै हेरेर गर्नुपर्ने हुन्छ, जुन घटेको बेला लिएर बढेको बेलामा बेच्न सक्नुहुनेछ। अर्थात् 52 विक्सको चाहिँ यो लो पोइन्टको नजिक आउँदाखेरि किनेर हाई पोइन्टमा जाँदाखेरि चाहिँ बेच्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई चाहिँ धेरै प्रफिट हुने गर्दछ। तपाईँहरू लङ टर्मको लागि जानुहुन्छ भने यहाँनिर हाई अल्फामा गएर हेर्नुहोला। हाई अल्फामा चाहिँ तपाईँको यहाँनिर देखाउनेछ है, एनएफएस यिनीहरू, टिबिएसएच यिनीहरू सबैहरू देखाउनेछ। यिनीहरू चाहिँ लङ टर्मको लागि हाई अल्फाको मतलब चाहिँ तपाईँको थोरैले घट्ने धेरैले बढ्ने, त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है त। यहाँनिर तपाईँको फाइनेन्स सेक्टर, माइक्रो फाइनेन्सहरू सेक्टरहरूको छ, तिनीहरूलाई गरेर तपाईँहरूले केही नजाने तापनि यतिकै हेरेर पनि तपाईँले कारोबार गर्नु भने तपाईँलाई धेरै भन्दा धेरै प्रफिट हुनसक्छ। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।